सुनिराख्नु भएको सबैजनालाई ख्रीष्ट यीशुको नाउँमा मेरो जय मसीह छ। अनि तपाईँहरूको माझमा म यसरी आउन पाउँदा म धेरै नै खुसी छु र परमप्रभुलाई पनि धन्यवाद दिँदछु। अनि यो समयहरू जस्तो तपाईँलाई थाहा छ अनि तपाईँहरू सबै नै यो समय अप्ठ्यारो समयबाट गइराख्नु भएको छ होला। अनि होला त के भनौँ, अब मलाई थाहा छ है, अहिले यो केवल यहाँ म अहिले इन्डियामा छु, दिल्ली र हरियाणाको जुन बर्डर छ गुडगाउँ भन्ने ठाउँमा म मेरो परिवार र म 2 नानीसँग बस्छु। अनि यहाँ जस्तो सिचुएसन छ अनि मलाई लाग्छ संसारमा अहिले तपाईँ जुनै कुनामा भए तापनि, चाहे तपाईँ अमेरिकामा हुनुहोस्, चाहे इङ्ल्यान्डमा हुनुहोस्, चाहे नेपालमा हुनुहोस्, या कोही पनि एउटा बिहारको सानो गाउँमा नै किन नहुनुहोस्, त्यहाँ पनि अहिले यही समस्या भइरहेको छ। अनि जुन अहिले हामीले यहाँ महसुस गरिरहेका छौँ, अनि यो समयहरूमा मलाई लाग्छ हामी सबैमा एउटा भय, एउटा डर, अनि एउटा अविश्वास अनि विश्वासको कमीले गर्दाखेरि धेरैजना अहिले हामी हतोत्साहित भएका छौँ। आज हाम्रोमा खुसी र एउटा विश्वासको जुन एउटा त्यो इमोसन्सहरू थियो, या जो हाम्रो विश्वास थियो, त्यो अहिले धेरै नै कमजोर भएको छ। अनि यो म आफैले पनि त्यो धेरैचोटि महसुस गर्छु, किनभने अहिले 2 दिन अगाडि नै हामीलाई थाहा भएको छ है कि हाम्रो बिल्डिङदेखि 2-3 बिल्डिङ छोडेर त्यहाँ नयाँ एउटा केस आएको छ जो पोजिटिभ भएको छ यो भाइरसले। अनि मेरो 2टा नानीहरू छन्, 2जना नै 5 वर्षदेखि मुनि छन्। अनि एउटा स्वाभाविक कुरा हो कि हामी आफ्नो नानीहरूको लागि, हाम्रो परिवारमा बडा बुजुर्गहरू हुनुहुन्छ अनि हाम्रो आफ्नै स्वास्थ्यको लागि पनि हामी अहिले धेरै यो भाइरसले गर्दाखेरि चिन्तित छौँ होला। अनि विशेष गरी यदि तपाईँ विश्वासी हुनुहुन्छ भने, यदि हामीले येशूमा विश्वास गरेका छौँ र उहाँको वचनलाई पछ्याइरहेको छौँ भने अहिले हाम्रो लागि एकदमै धेरै एउटा के भन्नु, एउटा परीक्षाको घडीहरू पनि छ। किनभने यो समयमा चाहिँ हामीले आफ्नो विश्वास लाई एउटा के भनौँ है, त्यो एउटा आगोमा हामी आएको जस्तो कि हाम्रो विश्वास यतिखेर चाहिँ कहाँ छ त। अनि यतिखेर हामी धेरै जस्तो कतिजनाले सायद हताश भएर भनेका होला, प्रभु तपाईँ कहाँ हुनुहुन्छ यतिखेर है। मेरो मामाले धेरै वर्ष अगाडि एउटा किताब लेख्नु भएको थियो, परमेश्वर कहाँ हुनुहुन्छ जब म दुःखमा हुन्छु भनेर। अनि एकदमै धेरै आशिषमय किताब छ, तपाईँहरूले सायद अहिलेको समयमा सबैभन्दा धेरै त्यो रेलेभेन्ट छ त्यो किताब, अनि तपाईँहरूले पाउनुभयो भने पढ्नुहोस्। अनि मैले भन्न खोजेको चाहिँ, अनि जस्तो अहिले जुन समयमा छौँ हामी है, जुन परिस्थितिहरूमा छौँ, यतिखेर चाहिँ हामीले सबैभन्दा धेरै परमेश्वरलाई सवाल गर्दछौँ, परमेश्वरलाई प्रश्न उठाउँदछौँ, के तपाईँ हुनुहुन्छ, के तपाईँले हामीलाई माया गर्नुहुन्छ। तपाईँको वचनले भन्छ, पास्टरहरूले भन्छन् है कि येशूले हामीलाई माया गर्नुहुन्छ, यो संसारलाई प्रेम गर्नुहुन्छ। तर यदि उहाँले गर्नुहुन्छ भने चाहिँ अहिले चाहिँ उहाँ कहाँ हुनुहुन्छ त। अनि अहिले चाहिँ किन उहाँले के इन्टरभेन्सन गर्नुभएको छैन, किन यो भाइरस गएको छैन, किन के भन्छ भ्याक्सिनेसन्सहरू निक्लेको छैन, किन सबै कुरा ठिक हुँदैन, मेरो नानीको लागि म किन चिन्ता गरौँ, मेरो बडा बुजुर्गको लागि, बाजेहरूको लागि, बोजूहरूको लागि म किन चिन्ता गरौँ। किनभने यो समय नै यस्तो आएको छ कि हामीले यो सवालहरू उठाउँदछौँ। तर बाइबलमा यदि हामीले धेरै ठाउँहरूमा हेऱ्यौँ भने धेरैजना, हामी मात्रै होइन, तपाईँ मात्र होइन, म मात्र होइन, तर बाइबलमा धेरै विश्वासको ठुलो ठुलो हाम्रो जो पुर्खाहरू, जो पिताहरू छन्, उनीहरू पनि यस्तै अनि योभन्दा पनि डरलाग्दो समयहरूबाट गएका थिएनन्। त्यस्तोमा उनीहरूले तर परमेश्वरलाई सवाल उठाएनन्। कतिजनाले उठाए पनि, तर पनि उनीहरूलाई विश्वास थियो कि एक दिन त्यो समय अनि त्यसमा परमेश्वरको केही न केही हात छ र त्यो समयहरू बदलिनेछ भनेर मेथोडिस्ट चर्च पनि उहाँलाई भनिन्छ। उहाँलाई एकचोटि यस्तो एक्सपिरियन्स भएको थियो कि उहाँ आफ्नो जीवनमा धेरै नै त्यो समयमा चाहिँ विश्वासमा उहाँ धेरै कमजोर हुनुभएको थियो है। अनि उहाँलाई एकदमै धेरै डाउट लाग्थ्यो कि के मैले जे गर्दैछु सही हो, के मैले येशू ख्रीष्टमा विश्वास गर्नुपर्ने हो। अनि त्यतिखेर उहाँ एकजना एउटा प्रिचर पनि हुनुहुन्थ्यो। अनि उहाँले त्यो आफू पनि भित्र अन्तर द्वन्द्व, त्यो एउटा द्वन्द्व उहाँको भइरहन्थ्यो कि मैले जे गर्दैछु त्यो सही हो कि होइन, त्यो मैले जुन म आफै कमजोर छु, मैले त्यो अरूलाई कसरी प्रिचिङ गर्ने त। कतिचोटि सायद तपाईँहरू यदि अगुवाहरू हुनुहुन्छ या पास्टरीय सेवाकायमा मिनिस्ट्रीमा हुनुहुन्छ भने तपाईँहरूले सायद त्यो धेरैचोटि यो महसुस गर्नुभएको होला कि तपाईँ आफै नै कमजोर हुनुहुन्छ त्यो एरियामा, तर पुलपिटमा गएर त्यही कुरा हामीले प्रिचिङ गर्नुपर्दछ। अनि त्यो चाहिँ एकदमै धेरै अप्ठ्यारो कतिचोटि पर्दछ। अनि जन वेस्ली पनि त्यतिखेर त्यस्तै समयबाट गइराख्नु भएको थियो। उहाँलाई एक जग्गा प्रिचिङ गर्न बोलाइएको थियो। अनि त्यो उहाँ जानु अगाडि चाहिँ उहाँले आफ्नो साथीलाई सोध्नुहुन्छ कि मैले यो
गर्न ठिक हो त? म आफै पनि विश्वासमा अहिले कमजोर छु, त्यो विश्वास जो मैले प्रिचिङ गर्दैछु, जो मैले अरूलाई भन्दैछु त्यो ममा पनि कमी छ, त्यो के म यो बाटोमा लागिरहँ त? अनि उसको साथी त्यो बोल्डरले भन्नुहुन्छ यस, तपाईँले जो गर्नुहुँदैछ त्यो कन्टिन्यू गर्दै राख्नुहोस्। उहाँले भन्नुहुन्छ प्रिच फेथ टिल यु हेभ इट, जबसम्म त्यो विश्वास आफैमा तपाईँमा आउँदैन त्यो तबसम्म प्रिच गर्नुहोस्, तबसम्म त्यसको तपाईँले अगाडि गएर अरूहरूलाई बताउनुहोस्, ताकि तपाईँको हृदयमा त्यो आउँछ एक दिन। अनि जब त्यो आउँछ तपाईँले आफै त्यो सरासर तपाईँले प्रिचिङ गर्न थाल्नुहुन्छ। इङ्ग्लिसमा त्यो भन्यो भने धेरै नै एउटा असर गर्ने यो एउटा हामीले सोच्नुपर्ने यो एउटा वाक्य हो उहाँको जीवनमा, अनि त्यसले चाहिँ उहाँलाई धेरै प्रोत्साहन दियो है। अनि आज त्यही नै आज सायद कति तपाईँ र ममा पनि त्यो भइरहेको होला, हामीमा विश्वासको कम, कि म डराएको छुइनँ, आज डराएको छु, डर लाग्छ मलाई कि बा केही हाल्छ, बा मेरो 4 महिनाको जो अहिले नानी छ, दुधे बालक छ, उसलाई बा केही हुन्छ हो, मेरो जब हस्बेन्ड बाहिर गएर आउनुहुन्छ मलाई डर लाग्छ कि उहाँले कहीँ भाइरस त लिएर आउनु भएन है, अनि उहाँ र मेरो भन्दा पनि नानीहरूको धेरै टेन्सन लाग्छ। त्यस्तोमा त्यो विश्वास कहाँबाट ल्याउने त? त्यो भयलाई कसरी पार गर्ने त? अनि यस्तो समयमा चाहिँ हामीले जुन त्यो जन वेस्लीको साथीले उहाँलाई एडभाइस दिए त्यही नै हामीले गर्नुपर्ने। हामीले जो प्रिच गर्छौँ या अरूसँग हामीले कुराकानी गर्दा पनि यस्तै कुराकानी गर्नुपर्ने हो कि आशाको कुरा, भविष्यको कुरा, अनि जो विश्वासको कुराहरू हामीले जति गर्छौँ त्यति नै त्यसलाई हामीले आफ्नो जीवनमा त्यो आउँदै जान्छ। अनि जस्तो अब म यदि हताश छु भने मैले हताशकै कुरा सुनिराखेँ भने, हताशकै कुरा न्युजहरू हेरिराखेँ भने, यदि मैले त्यस्तै कुराहरू अरूलाई पनि भनिराखेँ भने त्यसले झन् मलाई निराशा पार्दछ। तर यदि मैले विश्वासको कुरा गरेँ भने, यदि मैले आशाको कुरा गरेँ भने अरूलाई पनि त्यसले आशा दिन्छ, अरूलाई पनि त्यसले विश्वास जगाउँछ। त्योभन्दा सबैभन्दा धेरै ममा त्यो विश्वास आउँछ। आज अनि तपाईँहरूको माझमा यो विश्वासको वचन यदि मैले बोल्दैछु भने यो पनि यसै कारण हो कि मैले आफ्नोमा पनि त्यो कमी महसुस गरेको छु, अनि म आफैलाई पनि प्रिच गर्दैछु कि त्यो विश्वास चाहिँ जो प्रभु येशूमा छ कि एक दिन सबै कुरा ठिक हुनेछ, अनि यो सबै जति पनि कुराहरू हुँदैछ यो समयबाट चाहिँ एउटा असल एउटा भविष्य हाम्रो लागि आउनेछ। अनि परमेश्वरले यसमा पनि आफ्नो कुनै न कुनै उद्देश्य राख्नु भएको छ, ठुलो उद्देश्यको हामी एउटा पार्ट हौँ, एउटा हामी भागीदारी हौँ भनेर मैले विश्वास गरेको छु। मैले आफै पनि कहिले माउन्टेन क्लाइम्बिङ त गरेको छुइनँ, तर एकचोटि हाम्रो स्कुलबाट है सानो एक्सकर्सनमा 10 दिनको एक्सकर्सनमा हामीलाई दार्जिलिङ लगिएको थियो। त्यतिखेर हामीलाई त्यो 10 दिनमा यति हिँडायो कि हाम्रो खुट्टाहरू गलेर आउँदाखेरि त हिँड्ने लायकको पनि थिएन है। तर त्यो चढाइ गरेर जाँदाखेरि हामीलाई जङ्गलबाट लगियो है, पानी खोला नालाबाट लगिन्थ्यो, अनि थाहै थिएन हामी कुन बाटो जाँदैछौँ। बस हामी जङ्गलभित्र हिँडेको जस्तो मात्रै लाग्थ्यो कहिले। अनि कहिले चाहिँ लाग्थ्यो कि हामी कहाँनिर आयौँ, कहिले चाहिँ अब हाम्रो गन्तव्यमा पुग्ने हो त, डेस्टिनेसनमा पुग्ने हो त भनेर म सोच्ने गर्थेँ। तर जब हामी त्यो माथि पहाड, त्यो रिम्बिक भन्ने पहाडको माथि पुग्यौँ, त्यहाँ पुगेर जब हामी पछाडि फर्केर हेर्दाखेरि त हामीले त्यो जुन बाटो हामी भएर आयौँ त्यो जङ्गल मात्र होइन रहेछ, तर त्यसमा सानो गोरेटो रहेछ। अनि त्यो गोरेटो चाहिँ हामीले फलो गर्दै आएका रहेछौँ। अनि कतिचोटि हाम्रो जीवनमा चाहिँ यस्तै नै हुन्छ है, हामी जब लाइफको कुनै पनि एउटा सिचुएसनमा जब हामी गइरहेको हुन्छौँ हामीलाई थाहा हुँदैन हाम्रो साथ के हुँदैछ, हामीसँग मात्र छ, घाँस फुसहरू मात्रै छ। तर जब हामी त्यो उक्लिएर माथि हिँड्छौँ त पछाडि फर्केर हेर्नुभयो भने चाहिँ तपाईँले देख्नुहुन्छ कि त्यहाँ एउटा गोरेटो छ भनेर, कि त्यसको पछाडि पनि केही न केही तपाईँले परमेश्वरले तपाईँको लागि केही राख्नुभएको छ, केही उद्देश्य राख्नुभएको छ। अनि त्यो गोरेटो चाहिँ परमेश्वरले तपाईँलाई राख्नुभएको, जो अहिले हामीले देख्दैनौँ। यो परिस्थिति पनि अहिले यस्तो छ, अहिले हामीलाई थाहा छैन यसको अब भविष्यमा कस्तो परिणाम निस्किन्छ, तर हामी एउटा भरोसा र एउटा यो विश्वास लिएर हिँड्न सक्छौँ कि आउने दिनहरूमा पनि हामीले पछाडि फर्केर हेर्दाखेरि हाम्रो लागि एउटा गोरेटो रहेछ भनेर हामी त्यो पक्कै नै हामीलाई हेर्नेछौँ भनेर म विश्वास गर्छु। अनि तपाईँहरूले पनि त्यो थाहा पाउनुहुनेछ कि यो जो समस्याहरूबाट यो समयबाट जब भएर जानुहुँदैछ तपाईँको र मेरो लागि एउटा परमेश्वरको यसबाट पनि ठुलो इच्छा छ र परमेश्वरको ठुलो उद्देश्य छ भनेर। निक भोइचेस भन्ने तपाईँले सायद सुन्नुभएको होला, प्रिचर जसको उहाँको खुट्टा र हात छैन तर उहाँले एकदमै असल प्रिचिङ गर्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ है हाम्रो जीवन चाहिँ केवल घाटी मात्र होइन, अनि केवल पहाड मात्र, माउन्टेन, इट्स नट ओन्ली माउन्टेन, इट्स नट ओन्ली भ्यालिज भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ इट्स माउन्टेन एन्ड भ्यालिज मतलब माथि अनि फेरि तल है, माथि अनि फेरि तल।
अनि जीवन चाहिँ त्यस्तै हुने हो। हामी कहिले पनि माथि एकदम टपमा रहँदैनौँ। तपाईँको सक्सेस या तपाईँको जति पनि तपाईँले जीवनमा गर्नुभएको असल कुराहरू छ त्यो जहिले असल रहँदैन, त्यो कहिले त्यो एकचोटि डाउन जान्छै जान्छ। अनि अहिलेको समय, यो समयमा चाहिँ अहिलेको यो 2020 चाहिँ सायद हाम्रो लागि एकदमै धेरै लो होला, हाम्रो लागि भ्यालीको पनि डिपेस्ट भ्याली होला। तर परमेश्वरको वचन तपाईँले याद गर्नुहोस् कि परमेश्वरले भन्नुभएछ तिमीहरू अन्ध्यारो त्यो भ्यालीबाट भएर जाँदा पनि म तिमीहरू साथमा छु भनेर है। अनि साम नम्बर 23 तपाईँले भजन सङ्ग्रह 23 हेर्नुभयो भने तपाईँले त्यहाँ हेर्नुहुन्छ घाटीहरूमा पनि तपाईँ परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। चाहे तपाईँ माउन्टेनमा हुनुहोस्, चाहे तपाईँ भ्यालीमा हुनुहोस्, चाहे घाटीमा हुनुहोस्, चाहे तपाईँ एकदमै धेरै पहाडको टुप्पोमा हुनुहोस्, तपाईँको सक्सेसफुल लाइफमा हुनुहोस्, र तपाईँ या तपाईँ आफ्नो जीवनको एकदमै निम्न स्तरमा हुनुहोस्, त्यतिखेर पनि परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। अनि अहिले यो घाटीबाट भएर जाँदा पनि मेरो विश्वास छ कि परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ र तपाईँ र मेरो लागि उहाँले एकदमै धेरै ठुलो इच्छा र उहाँको अनुग्रह र उहाँको उद्देश्य राख्नु भएको छ भन्ने म विश्वास गर्दछु। बाइबलमा हामीले हेऱ्यौँ भने धेरै धेरै एक्जाम्पलहरू छ है, धेरै धेरै उदाहरणहरू छ जब परमेश्वरको जनहरू त्यस्तो भ्यालीबाट भएर गएका छन्, त्यस्तो इनारहरूमा फसेका छन्, त्यस्तो डरलाग्दो समयहरूमा, त्यस्तो डन्जनहरूमा उनीहरू बसेका छन्। अनि त्यस्तो समयहरूमा भएर जाँदाखेरि उनीहरूले कसरी परमेश्वरको उद्देश्यलाई उनीहरूले खोजे र परमेश्वरको उद्देश्यमा उनीहरू रहिरहे। त्यो सेन्टर अफ गड्स प्लान भन्छ है, परमेश्वरको जुन प्लान छ, उहाँको जुन उद्देश्य हाम्रो लागि छ, त्यसको मध्यमा, त्यसको बिचमा कसरी उनीहरू रहे त, अनि कसरी हामीहरू पनि रहनुपर्ने हो त भनी म तपाईँहरूलाई सानो एक्जाम्पल दिएर भन्न चाहन्छु। यदि हामीले युसुफ, तपाईँहरू सबैलाई थाहा छ है, अहिले मेरो ठुलो छोरा जो कि 4 वर्षको छ, ऊ अहिले सन्डे स्कुलमा जान्छ। अनि सन्डे स्कुल अस्तिको सन्डे चाहिँ उसको युसुफको बारेमा, युसुफको स्टोरी उसलाई सुनाइदिन्थ्यो। अनि त्यतिखेर मैले पनि धेरै कुराहरू रिलेट गर्न सकेँ है, कि कसरी युसुफ चाहिँ एकदमै एउटा इनोसेन्ट, एकदमै निर्दोष एउटा छोरा थिए आफ्नो बाबुको। अनि उसले केही पनि गलत गरेको थिएन, तर पनि उसले आफ्नो जीवनमा कति दुःख र कति अप्ठ्यारो परिस्थितिहरूबाट, कतिवटा त्यो भ्यालीहरूबाट भएर उसलाई जान पर्यो त, जहाँ जब पछि ऊ फाइनल्ली आफ्नो एउटा माउन्टेनमा पुगे, ऊ फाइनल्ली आफ्नो जब गन्तव्यमा पुगे, तर त्यो गन्तव्यमा पुग्नको लागि ऊ कतिवटा भ्यालिजहरूबाट, कतिवटा डरलाग्दो समयहरूबाट भएर गयो त। अनि ऊ एकदमै धेरै आज्ञाकारी छोरा। उसको बाबाले उसलाई भन्छ है, तिम्रो दाजुहरू धेरै दिन भयो भेडा बाख्राहरू चढाउनु गएको, अब उसलाई गएर खोजेर आऊ अनि मलाई रिपोर्ट लिएर आऊ तिनीहरू के गर्दैछन्। बिचरा आफ्नो दाजुहरूको खोजीमा एउटा मायाले एउटा उनीहरूलाई धेरै दिनदेखि मिस गरेको थियो होला। अनि हुन्छ बाबु, म पनि जान्छु र म उहाँलाई खोजेर आउँछु र हेरेर आउँछु र उनीहरूको म रिपोर्ट लिएर आउँछु भनेर ऊ खुसी साथ जान्छ आफ्नो बाबुले दिएको त्यो रोब लगाएर। तर जब ऊ त्यहाँ जान्छ, उसले सोचेको जस्तो हुँदैन। उसको दाजु जसलाई उसले जुन दाजुहरूलाई चाहिँ उसले सायद एउटा इक्जाम्पलको रूपमा, एउटा उदाहरणको रूपमा देखेका थिए होला, त्यो दाजुहरूले चाहिँ उसलाई पक्रेर एउटा है सुकेको त्यो इनारभित्र त्यो सिस्टर्नमा हालिदिन्छ। अनि त्यति मात्रै होइन, तर 20 चाँदीको टुक्रामा उसलाई विदेशीहरूको हातमा बेचिदिन्छ। उसले के सोचेको थियो होला त, जब ऊ त्यो बाइबलमा लेखेको छैन, बताएको छैन उसले कस्तो चाहिँ महसुस गर्यो होला त, जब ऊ त्यो खाली इनारमा त्यहाँ मर्नको लागि जब ऊ बसिरहेको थियो। उसको दाजुहरूले त पहिला सोचेको थिएन कि उसलाई मार्छ भनेर है, तर उसलाई बेच्ने भनेर उनीहरूले सोचेको थियो ऊ त्यहीँ छोडेर जाने त्यो भाइलाई, अनि ऊ एक दिन त्यहीँ बसी त्यहीँ नै मर्छ भनेर। अनि जब त्यो युसुफ चाहिँ जब त्यहाँ बसेको थियो होला, अनि जब ऊ त्यसमा एक्लै थियो, उसलाई कति डर, कति भय, अनि कति उसलाई त्यो बेचैनी त्यो भयो होला, कतिवटा उसको हृदयमा त्यो क्वेसनहरू, सवालहरू उठ्यो होला, प्रश्नहरू आयो होला परमेश्वरमाथि, उसको बाबुमाथि, उसको दाजुहरूमाथि, कि उनीहरूले मलाई किन यस्तो गर्दैछन्, मैले के गरेको छु त कि यो परिस्थिति मैले सहनु परेको छ भनेर। अनि त्यति मात्र होइन, जब ऊ एउटा विदेशी देशमा जान्छ, एउटा अर्काको मुनि उसले काम गर्नुपर्छ, उसले आफू एकदमै इमान्दार भएर उसले काम गरिरहेको हुन्छ। अनि त्यो पोतिफरको अन्डरमा उसले काम गरिराख्दाखेरि पनि उसले केही नराम्रो केही गरेको, इमान्दारिताले काम गर्दा गर्दै पनि एक दिन उसको पत्नीले उसलाई, पोतिफरको पत्नीले उसलाई एउटा गलत इल्जाम लगाएर उसलाई फेरि जेलमा पठाउँछ है त। अनि त्यतिखेर उसको फेरि त्यो अब जेलमा 1 महिना 2 महिना होइन, तर पुरा 2 वर्ष ऊ बसेको छ।
अनि त्यो 2 वर्ष जेलमा त्यो कालो कोठरीमा या जेल, अब कुनै पनि जेल चाहे जति पनि तपाईँले फेसिलिटी पायो भने त्यस जेल त जेलै हो। अनि त्यो जेलमा बस्दाखेरि उसको कस्तो उसको एक्सपिरियन्स थियो होला। त्यतिखेर फेरि उसले कति प्रश्न गर्यो होला परमेश्वरलाई कि प्रभु मैले के चाहिँ गरेँ त यो परिस्थितिमा आउनको लागि। मैले त हरेक कुरा असल गरिरहेको थिएँ, मैले आफ्नो मालिकको पुरा सेवाकाई गरिरहेको थिएँ, मैले आफ्नो मालकिनको सेवाकाई गरिरहेको थिएँ, अनि जति पनि काम मलाई दियो मैले हरेक काम इमान्दारी रूपले गरिरहेको छु, तर मैले किन यो अहिले सजाय पाएँ त? यो 2 वर्ष मैले 2 वर्ष ऊ त्यो कालो त्यो कोठरीमा रहँदाखेरि उसलाई कस्तो चाहिँ महसुस भयो होला त? युसुफको जीवनमा यदि हामीले हेऱ्यौँ भने त्यो धेरै प्रश्नहरू त्यो बाइबलमा छैन, तर उसले यदि हामीले उसको त्यो इन्सानियत एउटा हेऱ्यौँ भने है, उसको एउटा ह्युमन नेचरलाई हामीले हेऱ्यौँ भने यो हामी प्रश्न गर्न सक्छौँ कि उसले धेरै त्यसमा फ्रस्ट्रेसन उसमा आयो होला, कति रिस उसमा आयो होला, कति उसमा त्यो इम्पेसेन्स है कि अब के हुने हो त जिन्दगी, मलाई कति धेरै एउटा डिप्रेसनमा पनि ऊ आयो होला, हामीलाई थाहा छैन उसले कति प्रश्न गर्यो होला। अनि त्यो समयमा भएर जाँदा पनि तर एउटा कुरा यो हामीले हेर्छौँ कि उसले आफ्नो जीवनलाई त्यहीँ नै त्यागेन, आफ्नो परमेश्वरलाई उसले त्यहाँ त्यागेन, आफ्नो विश्वासलाई उसले त्यागेन है त। किनभने त्यहाँबाट ऊ एउटा भिक्टोरियस भएर त्यहाँबाट ऊ निस्केर आएको छ। उसले इमान्दारिताले गरेको कामले गर्दाखेरि त्यो समय त्यो 2 वर्षको त्यो जेलमा त्यो बस्दाखेरि उसले प्रश्न त्यो परमेश्वरको विश्वासलाई उसले नछोडेको कारणले गर्दाखेरि ऊ एक दिन त्यहाँ पछि तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ कसरी इजिप्टको त्यो है मिश्र देशको राजाको अन्तर्गत ऊ काम गर्न आयो। अनि राजाभन्दा खालि एक औधा मुनि मात्रै उसले बसेर काम गर्यो। अनि त्यो चाहिँ यदि उसले त्यो जब ऊ त्यो डन्जनमा थियो, जब ऊ त्यो जेलमा त्यो 2 वर्ष थियो, त्यहाँ यदि उसले त्यो पेसेन्स या त्यो धैर्य नराखेको भए, परमेश्वरमा भरोसा नराखेको भए, त्यतिखेर उसले म त मेरो जीवन त अब यस्तै भयो, लु त अब जाओस् यस्तै भएन र उसले यदि भनेको भए सायद ऊ त्यो टप लेभलमा पुग्दैन थियो होला। तर उसले त्यो नछोडेको कारणले गर्दाखेरि ऊ त्यो परिस्थितिबाट पनि निस्केर आउन सक्यो। भने त्यस्तो समय अप्ठ्यारो समयहरूबाट भएर गएर पनि उसले आफ्नो जीवनमा चाहिँ यति असललाई पछ्याउन छोडेन, उसले परमेश्वरलाई पछ्याउन छोडेन। अनि अन्तमा गएर हामीले हेऱ्यौँ भने ऊ एकदमै धेरै ठुलो पोजिसनमा गएर पुगेको छ। अनि जब ऊ त्यहाँ पुग्छ उसले आफ्नो ती दाजुहरू अनि जसले उसलाई बेचेको थियो, जसले उसको खिलाफमा जुन पाप गरेका थिए, तर पनि उसले त्यो सबै बिर्सेर उसले भन्छ है, यदि हामीले उत्पत्ति 50 को 20 में हेऱ्यौँ भने you intended to harm me but God intended it all for good. He brought me to this position so I could save the lives of many people. अनि उसले भन्छ है कि जुन कुरा चाहिँ तिमीहरूले म माथि गर्यो, अनि जुन इन्टेन्सन तिमीहरूको यति नराम्रो इन्टेन्सनले तिमीहरूले जुन कुरा म माथि गरेका थियौ, परमेश्वरले त्यो चाहिँ मेरो निम्ति एउटा त्यसले असल उहाँले त्योबाट चाहिँ आउटकम निकाल्नु भएको छ। अनि त्यसले सबैको लागि असल कुरा होस् भनेर परमेश्वरले त्यो मेरो जीवनमा गर्नुभएको छ भनेर उसले सबैलाई क्षमा दिन्छ। अनि उसको दाजुभाइलाई पनि उसले आफ्नो रेखदेखमा लिन्छ। त्यसै गरी नै हाम्रो जीवनमा पनि अहिलेको यो समयमा अप्ठ्यारो समयहरूमा हेऱ्यौँ भने त्यही नै हामीले पनि अप्लाई गर्नुपर्नेछ है। हामीले के सिक्छौँ त युसुफको लाइफबाट भन्दाखेरि, चाहे त्यो समयमा जस्तै अप्ठ्यारो समयमा, चाहे हामी त्यो डन्जनको समयमा अहिले किन नहौँ त, हामीले त्यहाँबाट चाहिँ धेरै कुराहरू सिकेर यो समयमा म तपाईँलाई भन्न चाहन्छु, अहिलेको यो समय चाहिँ एउटा फेज मात्र हो। धेरै ठुला कुराहरू र धेरै असल कुराहरू तपाईँ र मेरो जीवनमा आउन बाँकी नै छ। तर त्यसको लागि चाहिँ हामीले धैर्य धर्नुपर्छ। अनि अब यो समयमा चाहिँ के गर्ने त, अनि यो समयलाई चाहिँ कसरी हामीले एउटा पोजिटिभ उसमा हामीले परिवर्तन गर्ने त, ताकि जुन भविष्यमा हाम्रो लागि जुन माउन्टेन टप्सहरू आउँदैछ त्यसको लागि कसरी प्रिपेयर गर्ने त भन्दाखेरि केही म तपाईँलाई प्र्याक्टिकल टिप्स दिन चाहन्छु है, जसले कि तपाईँहरूलाई यो समयमा क्यारी अन गर्नको लागि, यो समयमा अगाडि बढ्दै जानको लागि हेल्प गर्छ। पहिलो कुरा कि तपाईँले यो समयलाई चाहिँ आफ्नो स्किल्सहरू, आफ्नो क्रिएटिभिटीहरू या तपाईँको गिफ्ट्सहरूलाई होन गर्नको लागि र त्यसलाई डेभलप गर्नको लागि युज गर्नुहोस्। अनि भन्दाखेरि यदि तपाईँले कुनै काम, कुनै स्किल तपाईँमा छ भने है, तपाईँले कुनै काममा तपाईँको धेरै नै इन्ट्रेस्ट छ भने त्यसलाई अझै धेरै असल पार्नुहोस्। अहिले धेरै नै युट्युबमा अनि अनलाइन क्लासेसहरू छ है, फ्रीमा पनि धेरै स्टफहरू अहिले छ संसारमा। तपाईँले कुनै पनि डिजिटल माध्यमहरू युज गरेर अहिलेको समयलाई युज गर्न सक्नुहुन्छ। अनि त्यसको इस्तेमाल गरेर तपाईँले अहिले यो समयहरूलाई इस्तेमाल गर्न सक्नु, ताकि
फ्युचरमा जब यो सबै कुराहरू पछि जान्छ, जब सबै यो पेन्डेमिकहरू सकिन्छ, तब चाहिँ के गर्ने त? त्यसको लागि अहिले यो समय तपाईँको लागि बेस्ट हो प्रिपेयर गर्नको लागि। अनि दिस इज द टाइम फर प्रिपरेसन। अनि तपाईँले आफ्नो स्किल्सहरूलाई बढाउनुहोस्, असल गर्नुहोस्, त्यसलाई अझै धेरै रिफाइन गर्नुहोस्, ताकि जब यो समयहरू समाप्त हुन्छ तपाईँले त्यसको इस्तेमाल गर्न सकुन्। अनि अब भोलिको लागि तपाईँले एकदमै धेरै प्रिपेयर गर्न सक्नुहुन्छ। अनि तपाईँले यसले रिड गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ है। धेरै कुराहरू, डिजिटल कुराहरू तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ। तपाईँले सायद हुनसक्छ तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ युट्युब च्यानल खोल्न, तपाईँ राम्रो गाउनुहुन्छ, तपाईँ राम्रो बोल्न सक्नुहुन्छ, कसैलाई तपाईँले केही सिकाउन सक्नुहुन्छ, कुकिङ गर्नुहुन्छ, बेकिङ गर्नुहुन्छ, अनि जे पनि तपाईँको स्किल छ, तपाईँको ट्यालेन्ट छ, त्यसलाई तपाईँले अहिले डिजिटल माध्यममा ल्याउन सक्नुहुन्छ। यो समय अहिले तपाईँको लागि बेस्ट हो, ताकि जब यो सबै कुरा सकिन्छ तपाईँको लागि केही न केही गर्नको लागि, अगाडि फ्युचरको लागि तपाईँको लागि काम आउन सक्छ है त। अनि अर्को कुरा के भने तपाईँले अरूहरूलाई सहायता गर्नु सक्नुहुन्छ। यदि तपाईँकोमा रिसोर्सेस छ, तपाईँकोमा साधन छ, चाहे त्यो पैसा होस्, चाहे खाना होस्, या चाहे कुनै पनि तपाईँको ट्यालेन्टले गर्दा तपाईँले कसैलाई यदि हेल्प गर्न सक्नुहुन्छ भने, कसैलाई तपाईँले सहायता गर्न सक्नुहुन्छ भने यो बेस्ट समय हो। तपाईँले कसैलाई प्रोत्साहन दिन सक्नुहुन्छ नि, यो समय तपाईँले बेस्ट युज गर्न सक्नुहुन्छ। अरूलाई सहायता गर्नुहोस् है। एकदमै धेरै तपाईँले आफ्नो जीवनमा सायद धेरै कुराहरू गर्न चाहनु भएको थियो होला, असल गर्न चाहनु भयो तर नसक्नु भएको थियो होला, तर यो समय हो कि तपाईँले त्यो गर्न सक्नुहुन्छ। यदि तपाईँकोमा रिसोर्सेसहरू छ भने तपाईँले अरूलाई हेल्प गर्नुहोस्, अरूलाई सहायता गर्नुहोस्। अनि अर्को कुरा, तपाईँले एउटा असल चर्चलाई अटेन्ड गर्नुहोस्। मलाई थाहा छ है तपाईँको यहाँ, तपाईँहरू जहाँ पनि हुनुहुन्छ अहिले फिजिकल चर्चमा हामी जान सक्दैनौँ, हामी बिल्डिङमा गएर अहिले प्रार्थना र सेवाकाई गर्न सक्दैनौँ, तर डिजिटल रूपमा तपाईँहरू सबैकोमा अहिले एउटा मोबाइल छ, कतिजनाकोमा ल्यापटप पनि होला है, वाइफाई सबैकोमा छ, अनि सबैकोमा इन्टरनेट फेसिलिटी छ। अनि त्यसको खालि त्यो इस्तेमाल चाहिँ युट्युब हेर्ने, अनि त्यो गीत हेर्ने, अनि त्यो टिकटक बनाउने, अनि फेसबुक गर्ने मात्र होइन, तर अहिले धेरै मण्डलीहरू, चर्चेसहरू छ जो अहिले जुममा अहिले लाइभ आउँछ है। सन्डे, स्याटरडे, तपाईँहरू नेपालमा हो भने स्याटरडे, इन्डियामा र अरू देशमा हो भने चाहिँ सन्डे। तपाईँहरू त्यो कुनै पनि चर्च, तर जुन चर्चले चाहिँ एउटा असल बाइबलीय सिद्धान्तलाई प्रिचिङ गर्दछ, बिब्लिकल टिचिङ दिन्छ, त्यो चर्चमा चाहिँ तपाईँले अटेन्ड गर्न सक्नुहुन्छ। इभन यदि तपाईँले गर्न चाहनुहुन्छ भने मलाई तपाईँले पर्सनली कन्ट्याक्ट गर्नुभयो भने हाम्रो जुन चर्च छ अहिले एजी चर्चमा हामी जान्छौँ। हाम्रो यति असल टिचिङ दिनुहुने, बाइबलीय टिचिङ दिनुहुने हाम्रो पास्टर हुनुहुन्छ है। तपाईँले हामीसँग पनि जोइन गर्न सक्नुहुन्छ। अहिले त कसैलाई पनि हामी वेलकम गर्छौँ है, कि तपाईँ यहाँ इन्डियामै हुनु पर्दैन, चाहे तपाईँ संसारको कुनै पनि कुनामा अहिले हुनुहोस्, तपाईँले हाम्रो सङ्गतिमा पनि जोइन गर्न सक्नुहुन्छ। अनि तपाईँले एकदमै धेरै वेलकम छ। त्यही कारण म भन्न चाहन्छु यो समय चाहिँ परमेश्वरबाट टाढिने होइन, तर कसरी उहाँसँग नजिक जाने हो भनेर तपाईँले खोज्नुपर्छ। अनि त्यो असल टिचिङ दिने, बाइबलीय टिचिङ दिने त्यो चर्च मण्डलीहरू खोज्नुहोस्, र तपाईँले अनलाइनको डिजिटल माध्यमले, अनलाइनको माध्यमले पनि तपाईँले त्यो गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, अनि सबैभन्दा अन्तिम कुरा म भन्न चाहन्छु कि निरन्तर प्रार्थना गरिराख्नुहोस्। अनि हाम्रो प्रार्थना चाहिँ कस्तो हुनुपर्छ भन्ने, हाम्रो प्रार्थना चाहिँ हुनुपर्छ कि प्रभु तपाईँको इच्छा जे छ त्यही नै पुरा होस्। अब हामीले धेरै प्रार्थना गर्छौँ, हामी डेली प्रार्थना गर्छौँ। मेरो हस्बेन्डले, म, मेरो आमा बाबाले है हाम्रो लागि प्रार्थना गर्नुहुन्छ, मेरो छोराछोरीलाई स्वास्थ्य राख्नुहोस्, उनीहरूलाई सुरक्षित राख्नुहोस्, मेरो बाजे बोजूलाई सुरक्षित राख्नुहोस्, मेरो साथीभाइहरूलाई सुरक्षित राख्नुहोस्, प्रभु हामीलाई स्वास्थ्य दिनुहोस्। यो सबै प्रार्थनाहरू ठिक छ, तर अन्तमा चाहिँ यही हाम्रो प्रार्थना कसरी अन्त हुनुपर्छ भने चाहिँ प्रभु परमेश्वर तपाईँको इच्छा जस्तो छ त्यही नै पुरा भएको होस्, मेरो इच्छा होइन। म त यो चाहन्छु, ठिक छ, म चाहन्छु कि तपाईँले मलाई सुरक्षा दिनुहोस्, तपाईँले मेरो लागि प्रोभिजन गर्नुहोस्, मेरो लागि तपाईँले मेरो परिवारको लागि स्वास्थ्य प्रदान गर्नुहोस्। तर त्यो सबैहरूको साथसाथमा हामीले जुन प्रार्थना गर्नु सक्नुपर्ने छ कि परमेश्वर तपाईँको इच्छा पुरा भएको होस्। किनभने हामी जान्दैनौँ परमेश्वरको इच्छा कहिलेसम्म छ कि यो पेन्डेमिक, यो समयहरू रहोस् भनेर हामी जान्दैनौँ। तर हामी यति जान्दछौँ कि परमेश्वरले हामीलाई त्यो अर्कोपट्टि जब लानुहुन्छ, यो भ्यालीदेखि निकालेर जब हामीले लानुहुन्छ, तब हाम्रो लागि असल कुरा हाम्रो लागि राख्नु भएको छ। अनि यो समय सदाको लागि होइन, तर यो समयहरू बदलिनेछ। अनि परमेश्वरले त्यो अर्को ठाउँमा नलगिन्छ। हाम्रो प्रार्थना चाहिँ यही हुनुपर्छ कि प्रभु तपाईँको इच्छा चाहिँ हाम्रो जीवनमा पुरा होस्। परमेश्वरले यदि अहिलेको समयमा यदि उहाँको एन्सर नो छ भने हामीले त्यो नो पनि लिन सक्नुपर्छ। हामीले सायद धेरैजनाले त्यो लिन सक्दैनौँ अहिलेको समयमा। अनि हामी कहिले पनि
नो भन्ने कुरा चाहिँ हामी सुन्न चाहँदैनौँ। मेरो जस्तो छोरा छ है, उसले नो भनेको सुन्न चाहँदैन। उसलाई धेरै खानु मनपर्छ है, उसलाई गुलियो अनि धेरै स्न्याक्सहरू उसले खान चाहन्छ। अनि जब उसले लन्च टाइममा पनि कहिले कहिले भन्छ मम्मा म बिस्किट खान्छु, म केक खान्छु, म भन्छु नो। अनि जब म नो भन्छु कहिले कहिले उसले भन्छ आई डोन्ट लाइक यु होइन, उसले भन्छ कि मम्मा मलाई तपाईँ मन पर्दैन, म तपाईँलाई मन पराउँदिनँ, आई हेट यु अनि तर त्यो त्यो इट्स ओके होइन। अनि किनभने म एउटा आमा भएर है मैले त्यो उसलाई नो भन्ने मेरो एउटा अधिकार छ। अनि उसको चाहिँ त्यसमा के उसको रोल छ भने चाहिँ मेरो नानीले चाहिँ त्यो जब मैले नो भन्छु उसले त्यो नो लिनु सक्नु पर्यो। यदि हामीले रिबेल गऱ्यौँ भने त्यसको परिणामहरू राम्रो हुँदैन है त। अनि त्यस्तै नै हो हाम्रो परमेश्वर जो कि हाम्रो पिता हुनुहुन्छ, जो स्वर्गमा हुनुहुन्छ, उहाँले पनि जब हामी उहाँहरूको नानीहरू, उहाँले नो भन्न सक्नुहुन्छ। अहिलेको यो समय त्यही नै फेजबाट भएर गइरहेको छ कि जब उहाँले हामीले नो भनिराख्नु भएको छ, तर यो नो अब जबसम्म यस हुँदैन तबसम्म हाम्रो प्रार्थना चाहिँ यही हुनुपर्छ कि प्रभु तपाईँमा म भरोसा गर्छु, तपाईँमा नै मेरो भरोसा छ, मेरो परिवार तपाईँको हो, यो जुन मेरो नानीहरू दिनुभएको छ, जुन मेरो यो साथीभाइहरू छन्, जति पनि मेरो रिलेटिभ्सहरू छन्, सबै तपाईँबाटै आएका हुन् र तपाईँकै हातमा म दिँदछु र तपाईँकै इच्छा नै हाम्रो जीवनमा पुरा होस् भनेर म यही प्रार्थना गर्छु भन्ने तपाईँ र मेरो प्रार्थना हुनुपर्छ। अनि यति भनेर म आजको यो सेयरिङ यहीँ नै राख्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद जतिजनाले यो सुनिराख्नु भएको छ। मेरो प्रार्थना र मेरो विश्वास यही छ कि तपाईँहरू सबै सुरक्षित हुनुहुन्छ, स्टे सेफ है। अनि जहाँ पनि हुनुहुन्छ केयर गर्नुहोस्। जति सरकारबाट आएको जति पनि सुझावहरू छ त्यसलाई तपाईँले फलो गर्नुहोस्। जति पनि प्रिकसन्सहरू लिनु भनेको छ त्यो लिनुहोस् आफ्नो र आफ्नो परिवारलाई जोगाउनको लागि। अनि साथै साथ एउटा असल बाइबलीय चर्च अटेन्ड गर्नुहोस्, प्रार्थना गर्नुहोस्। अनि फेरि पनि मलाई विश्वास छ यो समयहरू बदलिनेछ, यो समयहरू चेन्ज हुनेछ। अनि त्यतिखेर हामी फेरि पनि एकसाथ कम्युनिटी भएर है परमेश्वरको महिमा गर्नेछौँ अनि परमेश्वरलाई धन्यवाद दिनेछौँ। धन्यवाद।